अध्ययारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर सरू म तिम्रो सरोवर रेडियो पत्र सङ्गीत सरोवरको 582 श्रृङ्खला सुनाउँदै म यति बेला रेडियो नेपालको सिंहदरबार स्थित स्टुडियोबाट बोलिरहेको छु। मैले सुरुमा आँसुको कुरा गर्दै थिएँ र आँसु कमजोरी होइन भन्ने निष्कर्ष पनि सुनाउँदै थिएँ। सुनाइन त तिमीलाई थाहै छ नि सरू, यदि म तिम्रो माया, तिम्रो मार्गनिर्देशन, तिम्रो सहयोग, तिम्रो विवेक भन्दा टाढा रहनु परेको भए सायद यो जिन्दगी असफल भइसकेको निष्कर्षमा पुग्थे होला। तिमीले सम्झाएकी थियो ए सरोवर, परिस्थितिलाई एउटै भोगाइमा बुझ्न गलत हुन्छ है राजा, त्यसो नगर्नु। मेरी रानी, यो सल्लाह तिम्रो निकट बापतको एउटा आर्जन थियो मेरो लागि। हरेक समस्याबाट मुक्ति पाउन विकल्पको खोजी गर्न जान्नुपर्छ भन्ने हेक्का राखेर हिँडेको सरोवरलाई पलायनवादी भन्नेहरू पनि उत्तिकै थिए। इच्छा, योजना, विश्वास, प्रयत्न र आशा बोकेर हिँड्ने मान्छे न त भगौडा हुँदो रहेछ, न त पलायनवादी नै वा न त विस्थापित नै। आज देशमा जनप्रतिनिधिहरू जनताको सुझाव सहितको संविधान निर्माण गर्न सफल भएका छन्। यसको कार्यान्वयनले हिजोको द्वन्द्वको कारणहरू जस्तै असमानता, छुवाछुत, जातीय, क्षेत्रीय र लैङ्गिक विभेदको अन्त्य गराउनेछ भन्ने कुरामा हामी आशावादी हुन सकिन्छ। नमिलेका कुराहरू संवाद, सहमति, बहस, विमर्शबाट मिलाउन सकिन्छ भन्ने विश्वास जागेको छ। किनभने यो संविधान कुनै राजा महाराजा वा तिनका कुनै सीमित प्रतिनिधिले बसेर तयार पारेको संविधान होइन सरू। अब देशको हरेक निर्णय गर्ने तहमा सबै रहने गरी समावेशी अभ्यासमा जोड दिँदै राज्यको स्रोत साधन अवसरमा सबैको समान पहुँच हुनेतिर अथवा त्यो अभ्यासतिर जोड दिनु जरुरी छ। राज्य र शासन अनि विधि नीतिका कुरामा सबैले समान सूचना पाउने प्रणालीको स्थापना होस्। सबैले आफूले चाहेको कुराहरू बुझ्न पाउन्। यो अधिकार र अवसर दुवै हो र यसमा कुनै कसैको छेकबार नहोस्। तर सरू, सशस्त्र द्वन्द्वकालमा तिमीसँग छुट्टिएपछि संसार आदान प्रदान वा सम्पर्कमा सहज थिएन, थियो त? सदरमुकाम र गाउँठाउँका हुलाक घरहरू सुचारू थिएनन्। म कहाँ आइपुगेँ, कस्तो अवस्थामा छु, खबर पुर्याउन असम्भव थियो। तिमीले अप्ठ्यारोमा विकल्प खोज्नु भनेकी थियो। हुलाक घरहरू चल्न छाडेपछि, राजमार्गमा डाक गाडीहरू गुड्न छाडेपछि, हुलाकी आएको सङ्केतहरू बन्द हुन थालेपछि मैले रेडियो नेपालबाट यो चिठी सुनाउन थालेको हुँ। हो सरू, मैले यो विकल्प पहिल्याउनुभन्दा अगाडि परिस्थिति निकै कठिन थियो। तिमी र आमा बुबा कुन हालतमा हुनुहुन्छ मिसो पाउन झन् कठिन। गाउँबाट पहाड, खोँच, जङ्गल, झाडी हुँदै हिँडेर सहरतिर आउँदै गर्दा एक दिन रेडियोमा हिरा देवी वाइबाले गाउनुभएको गीत सुनेको थिएँ। गीतमा हुलाकीको प्रसङ्ग आएपछि भोक, प्यास र त्रासले शिथिल ज्यान बाटोमै फ्यात्त पालेर म गीत सुन्दै भक्खानेको थिएँ सर। चलो हो लाकी चलो हो लाकी कनकू
सरू म तिम्रो सरोवर रेडियो पत्र सङ्गीत सरोवरको 582 श्रृङ्खला सुनाउँदै म यति बेला तिम्रो नाममा लेखिएको रेडियो चिठी सुनाउँदै रेडियो नेपालको सिंहदरबार स्टुडियोभित्र छु। www.radionepal.gov.np मार्फत यो प्रणय सम्बोधनलाई विश्वभरिका शुभचिन्तकहरूले प्रत्यक्ष सुनिरहेका छन्। हो सरू, म हिरादेवी वाइबाको स्वर सुन्दै भक्कानिएको थिएँ। रुनु अभिव्यक्त हुने एक तरिका हो, त्यसैले त्यति बेला पनि मैले आफूलाई कमजोर ठानेको थिइनँ सरू। अभिव्यक्त हुनु भनेको कमजोर हुनु होइन नि, हो र? आमाले गोठमा माली गाईलाई घाँस हाल्न जाँदा भर्याङ झरेदेखि बारम्बार यही गीत गुनगुनाउनु भएको थियो, त्यो कुरा सम्झे। आमा त अझ हिरादेवीसँग मेरो स्वर मिल्छ नि भनेर फुर्किनुहुन्थ्यो। त्यो कुराले आँगनमा हलो तास्दै गर्नुहुने बाबाको मुस्कानलाई अझ बलियो बनाउँथ्यो। एउटा कलाकारको गीतले हरेक सम्बन्धलाई यसरी लयालु बनाइराख्छ भन्ने विश्वासमा हामी पुग्थ्यौँ। सुने, द्वन्द्वकालमा ज्यान जोगाउन म गाउँबाट हिँडेपछि आमाको ओठबाट हिरादेवीको स्वर कहिले कहिले बाहिर आएनन् रे। सँगै आमालाई हेर्दै मुस्कुराउने बाबाको मुस्कान पनि चुपचाप अपहरणमा परेछ। शान्ति प्रक्रिया सुरु भएपछि तिमीले एक दिन स्कुलको सांस्कृतिक कार्यक्रममा हिरादेवी वाइबाको गीत गाउन भनेर चिया बगानतिर अभ्यास गरिरहेकी थियौ रे। यो थाहा पाएपछि आमाले नानी नजिकै आएर गाउनु नि भन्नुभएको रहेछ, होइन? आमाले तिमीसित भन्नुभएको रहेछ, सरू नानी, सरोवर फर्केपछि त म त हिरादेवी वाइबालाई भेट्न लैजानु भनेर भन्छु। सरू, मेरी आमाको रहर म कहिल्यै पुरा गर्न पाउँदिनँ। अब जीवनमा कहिल्यै छायासम्म नदेखेको कलाकारसँग प्रत्यक्ष भेट्ने सम्भावना आजभन्दा 5 वर्ष अगाडि नै भत्किसकेको छ। सन् 1940 भारतको खरसाङ स्थित अम्बोटिया चिया कमानमा जन्मनुभएकी हिरादेवी वाइबाले सन् 2011 यो धरा छाडिसक्नु भएको छ। 300 बढी गीत दिएर मेरी आमा जस्तै थुप्रै आमाहरूको जीवनमा खुसी रोपेर परलोक भइसक्नुभएका श्रद्धेय हिरादेवी यी सुरीला 22 वर्षीय लोकलयहरूमा सदा जीवित हुनुहुनेछ। सरू, मान्छे अन्तत सिर्जनामा जीवित रहने रहेछ भन्ने चेत खुलेपछि तिमीले मलाई किन लेख न लेख राजा लेख, कविता गजल कथा जे मन लाग्छ त्यही लेख प्लिज भनेर बारम्बार प्रेरित गर्नुको रहस्य बुझ्न थालेको छु। किन यसो भन्यौ भनेर बुझ्न थालेको छु। तर सरू, कर्का बुवा रहरले गीतकार गायक वा कवि बन्न नसकिँदो रहेछ, त्यो फसाद पनि मसँगै जीवित छ फेरि। तिमीले सांस्कृतिक कार्यक्रममा हिरादेवीको फरिया ल्याइदिएछन् त्यही पनि रातो हेरेन यो बोलको गीत गाउँदा आमाले बेसरी खुसी हुँदै ताली बजाउनु भएको थियो अरे। तर म फर्केर आउँदा ती गीत गाएर आमाको खुसीलाई निरन्तरता दिन सक्दिनँ सरू। हो, म गाउन लेख्न नसक्दा दुखी छु, तर हाम्रो हरेक तिर्खा सम्भावनाको पँधेरोभन्दा त्यति टाढा रहँदैन नि। त्यसैले म मेरी आमालाई उनकी हृदयकी गायिका हिरादेवीसँग भेट गराउन असमर्थ रहे पनि हिरादेवीको मुटुको टुक्रासँग भेट गराउन भने अवश्य सक्नेछु, म अवश्य भेट गराउँछु। मैले पत्रकै सुरुमा भनेको थिएँ नि सरू,
कि अभिभावक र जिम्मेवारी बहन गर्नेहरू कहिले हार्दिनन् भनेर र पहल कदमी लिनेहरू नै सबैभन्दा सम्पन्न र सुखी हुन्छन् भनेर आमाको देहान्तपछि हिरादेवी वाइबाकी छोरी नवनीत आदित्य वाइबाले गाउने अभ्यास सुरु गरे। उनका भाइ सत्य आदित्य वाइबाले घरि बाजागाजा बजाएर साथ दिन्थे त घरि दिदीलाई गाउने सहज परिस्थितिहरूको संयोजन गरिदिएर आमा गुमाएका यी दुई दिदीभाइले पाँच वर्षपछि जन्मदाताका कृतिहरूलाई पुनर्जीवन दिने सङ्कल्प गरेका छन्। घर काम जागिर पढाइ सबै सबै छाडेर नवनीत आदित्य वाइबा केही समयदेखि काठमाडौँमा छिन् र आमाका गीतहरूमा धमाधम स्वर भर्दै छिन्। लोकका मन जित्न सफल कुटुम्ब सङ्गीत समूहले आदित्य र नवनीतलाई दिलो ज्यान दिएर सघाइरहेका छन्। आमा गुमाएको पीडाका बीच रात दिन अभ्यास थालेका नवनीतले अन्तत बिछट्टै नयाँ स्वर र शैली हासिल गरेकी छिन्। सरू आशा छ नवनीत वाइबाको स्वरमा आफूलाई मनपर्ने गायिका हिरादेवी वाइबाको गीतहरूले पुनर्जीवन पाएको देखेर आमा पक्कै पनि खुसी हुनुहुनेछ। सरू आमाको स्वरमा छोरी नवनीतको अद्भुत स्वर कसरी लहरेको छ सुनाई। सरू कलाको आयु हुँदैन, कलाकार अमर हुन्छ भन्ने अर्थ यो विश्वासमा सिद्ध छैन र यसको प्रभाव पुस्ता पुस्तासम्म त्यसरी नै कायम रहन्छ। हिजो हिरादेवीका कालजयी गीतहरू गोठमा गुनगुनाउने मेरी आमाले नवनीत आदित्य वाइबाको स्वरमा तिनै गीतहरू सुनेर फेरि मुस्कुराउनु भएको म कल्पना गरिरहेको छु। असम्भव प्राय खुसी र मुस्कान फिर्ता ल्याउने तागत भएका कलाकार तिनका सिर्जना कुनै राजनीति वाद विधि प्रक्रिया शासन वा शास्त्रभन्दा धेरै माथि हुन्छ, धेरै माथि। छोरा सत्य आदित्य दर्शन वाइबाको प्रयत्न र छोरी नवनीत आदित्य वाइबाको स्वर लहरीमा लोकप्रिय गायिका हिरादेवी वाइबा सधैँ बाँचिरहन् बाँचिरहन् बाँचिरहन्। उहाँप्रति हामी दुवैको तर्फबाट पनि हार्दिक श्रद्धा सुमन प्रकट गरौँ है सरू। अब रेडियो पत्र सङ्गीत सरोवरको 582 श्रृङ्खला यहीँनिर बिट मार्छु ल सरू। शुभरात्री है लाटी, उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।